नमस्ते साथीहरु, आज मैले तपाईहरुको लागि एकदमै टेस्टी दाल फ्राईको रेसिपी लिएर आएको छु। ल सुरु गरौँ है त हाम्रो दाल फ्राईको रेसिपी। सुरुमा चाहिँ मैले यहाँ 200 ग्राम जति दाल लिएको छु। यहाँ मैले मसुरको दाल प्रयोग गरेको छु। यो दाललाई अब हामीले धुनु पर्ने हुन्छ। मैले यहाँ 1 देखि 2 चोटीसम्म यो दाललाई धोएर पखालेको छु। यसलाई चाहिँ नर्मल धाराको पानीले तपाईहरुले धुन सक्नुहुनेछ। मैले यहाँ दाललाई धोएर रेडी पारिसकेको छु। अब मैले यसमा लाग्ने सबै सामग्रीहरुलाई चप गर्दै छु। यहाँ सुरुमा मैले टमाटर लिएको छु र टमाटरलाई पनि राम्रोसँग डाइस गरेको छु। त्यसपछि मैले यहाँ प्याज लिएको छु र प्याजको बिचको भाग चाहिँ मैले काटेर हटाएको छु र त्यसपछि यसलाई मसिनो गरी काटेको छु। त्यसपछि अब मैले यहाँ हरियो खुर्सानी लिएको छु र हरियो खुर्सानीलाई 2 भागमा चिरेको छु। अब मैले यहाँ लसुन पनि लिएको छु र लसुनलाई राम्रोसँग स्लाइस गरिदिएको छु। यहाँ मैले सबै काटेर रेडी पारिसकेको छु। अब मैले एउटा कुकर लिएको छु र यसमा तोरीको तेल राखेको छु। तेल तातिसकेपछि यसमा जिरा राखेर यसलाई फुराउँदै छु। त्यसैमा मैले तेजपत्ता पनि राखे। अब यसमा मैले प्याज राखेको छु र हरियो खुर्सानी पनि राखे। दुईटैलाई एकछिन पकाउनु होला र त्यसपछि मैले यसमा जिन्जर गार्लिकको पेस्ट पनि राखेको छु 1 चम्चा। अब जिन्जर गार्लिकको पेस्टलाई पकाउनु होला। 1 मिनेटसम्म पकाइसकेपछि यसमा अब टमाटर राख्नु होला। टमाटरलाई पनि पकाउनु पर्ने हुन्छ। अब टमाटर पनि पाकिसकेको छ। यसमा अब दाल राख्नु होला। अब यो सबै दाल राखिसकेपछि दाललाई पनि 1 देखि 2 मिनेटसम्म मज्जाले भुट्नु होला र अब हाम्रो यो दाल भुटेर रेडी भइसकेको छ। यसमा अब मसलाहरु राख्दै छु। सानो चम्चाले 1 चम्चा धनियाको पाउडर, आधा चम्चा जिरा पाउडर, थोरै बेसार र स्वाद अनुसार नुन राख्नु होला। अब यसलाई 1 मिनेटसम्म अझै भुट्नु होला र त्यसपछि 2 देखि 3 कप जति पानी राख्नु होला। पानी राखिसकेपछि अब हामीले यसलाई छोपेर सिटी लगाउनु पर्ने हुन्छ। मसुर दाल चाहिँ अलिक चाँडै पाक्ने भएको कारणले गर्दा तपाईहरुले 3 सिटी लगाउँदा पनि हुन्छ। अब हाम्रो यो दालमा चाहिँ सिटी लागिसकेको छ। यहाँ मैले 3 देखि 4 सिटी लगाएको छु। अब हाम्रो यो कुकरबाट हावा निस्किसकेको छ। मैले कुकरको बिर्को खोलेर देखाएको छु हजुरहरुलाई। यो दाललाई चाहिँ एकचोटी फेर्दिनु होला। हाम्रो यो दाल लगभग रेडी भइसकेको छ। अब यो दाललाई मैले बटुकामा निकालेको छु र यसलाई अब मैले झान्न गइरहेको छु। यसको लागि मैले यहाँ घिउ लिएको छु। यो घिउ तातिसकेपछि यसमा अब मैले जिरा राख्दै छु थोरै र सुकेको रातो खुर्सानी राखे। त्यसैमा मैले अघि चप गरेको लसुन पनि राखे। अब लसुन पाकिसकेपछि लास्टमा रातो खुर्सानीको पाउडर राखेर यो दाललाई झान्नु होला। हाम्रो टेस्टी र यम्मी दाल फ्राई रेडी छ सर्भ गर्नलाई। तपाईहरुलाई यदि यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला।